नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म मनोज नेउपाने तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताबीचको बैठक बिना निष्कर्ष एमसिसी संसदमा टेबल गर्ने प्रधानमन्त्रीको प्रस्ताव प्रचण्ड र माधवद्वारा स्वीकार एमसिसी टेबल भए गठबन्धनबाट बाहिरिने प्रचण्डको चेतावनी सरकार र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच वार्ता अघिल्लो सरकार सङ्घका तीन बुधे सहमति कार्यान्वयनको टाइमलाइन तयार गरिएको जानकारी तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायम रहने शिक्षा मन्त्री पौडेलको दावी एमसिसी सम्झौता राष्ट्रिय सहमतिका आधारमा मात्र अघि बढ्ने भनाई एमसिसी बारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताका हितमा काम गर्न निर्देशन र चार देशीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा युएईसँग नेपाल 25 रनले पराजित ए डिभिजन लिगमा पुलिसलाई हराउँदै सातौँ बाटो शीर्ष स्थान सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताबीच बालुवाटारमा शनिबार भएको बैठक बिना निष्कर्ष सकिएको छ एमसिसी परियोजनाबारेको सम्झौतालाई कसरी अगाडि बढाउने विषयमा सत्तारूढ गठबन्धनका दलहरू आफ्नो अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच एमसिसीका विषयमा लामो छलफल भएको थियो बैठकमा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसिसी टेबल गर्नुपर्ने धारणा राख्नु भएको थियो प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले रातोपाटीलाई दिएको जानकारी अनुसार प्रधानमन्त्रीले ढिला नगरी एमसिसीलाई संसदमा टेबल गर्न त्यही आफ्नो धारणा राखेर यसको छिनोफानो गर्न प्रस्ताव राख्नु भएको थियो तर नेताद्वय प्रचण्ड र नेपालले प्रधानमन्त्रीको सो प्रस्तावलाई अस्वीकार गर्नुभएको थियो एमसिसी संसदमा टेबल गर्न अघि दलहरूबीच साझा धारणा बनाउनु पर्ने र यसका लागि प्रतिपक्षी दलसँग पनि छलफल र संवाद गर्नुपर्ने उहाँहरूको अडान रहेको थियो स्थानीय तहको चुनाव अघि एमसिसी टेबल गर्न नहुने धारणा समेत प्रचण्ड र माधवको रहेको थियो आज जवाफमा प्रधानमन्त्री देउवाले संसदमा सबै दलले धारणा राख्न पाउने जिकिर गर्दै एमसिसी टेबल गर्न धेरै ढिला गर्न नहुने दोहोऱ्याउनु भएको थियो प्रधानमन्त्रीले एमसिसी सम्झौता टेबल गर्न जोड दिएपछि दुई नेताले यसरी जबरजस्ती गर्ने हो भने गठबन्धन भत्किन सक्ने चेतावनी समेत दिनुभएको थियो प्रधानमन्त्री देउवाले भने सम्झौता टेबल गर्दैमा गठबन्धन नभत्किने आश्वासन दिनुभएको र आश्वासनका बावजुद आजको बैठकले कुनै ठोस निष्कर्ष भने निकाल्न नसकेको हो अमेरिकाले यही फेब्रुअरीको अन्तिमसम्म एमसिसीबारे छिनोफानो गर्न नेपाललाई डेडलाइन दिएको छ यसका लागि अमेरिकी पक्षले नेपालका शीर्ष नेतृत्वलाई निरन्तर दबाव दिइरहेको छ केही दिनअघि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेताहरूलाई फोन गरेर एमसिसी पारित नभए नेपालसँगको सम्बन्धमा पुनर्विचार गर्नेसम्मको धम्की दिएका थिए यसैबीच आजको भेटमा दुई दिनभित्र मन्त्री परिषद विस्तार गर्नेबारे समेत छलफल भएको जनाइएको छ आगामी संसद बैठकमा यथास्थितिमै एमसिसी सम्झौता टेबल भएमा नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिने भएको छ संशोधन वा परिमार्जन नगरी सम्झौता टेबल गरिए सरकारमा बस्न नैतिक रूपमा नमिल्ने माओवादी अध्यक्ष प्रचण्डले स्पष्ट पार्नुभएको हो बालुवाटार बैठकमा सहभागी हुनुअघि रातोपाटीसँग विशेष संवाद गर्दै माओवादी अध्यक्ष प्रचण्डले परिमार्जन र संशोधन बिना राष्ट्रिय समझदारी र सहमतिको वातावरण नबनाइकन एमसिसी अगाडि लान नहुने अड्यान दोहोऱ्याउनु भएको हो मेरो कोसिस चाहिँ अहिले पनि गठबन्धनभित्र पनि एउटा समझदारीबाट बिचको कुनै उपाय निकालेर जान उचित हुन्छ भन्ने छ म त्यसैमा जोड गरिराखेको छु तर कथम काल तपाईँले भने जस्तो परिस्थिति भयो भने त नैतिक रूपले सरकारमा बस्न मिल्दैन विरोध गर्ने सरकारले प्रस्ताव लाने भोटिङ हुने त्यही सरकारभित्रको पार्टी चाहिँ विरोध गर्ने स्थिति बन्यो भने है अहिले भइसकेको छैन यो त्यस्तो भयो भने सरकारमा बस्न मिल्दैन यस्तै अध्यक्ष प्रचण्डले सरकारसँग समझदारीका लागि बिचको उपायका लागि जोड गर्ने तर
कथनकाल असहमतिको परिस्थिति भएमा नैतिक रूपले सरकारमा बस्न नमिल्ने बताउनु भयो। सरकारले प्रस्ताव लाने भोटिङ हुने त्यही सरकारभित्रको पार्टी चाहिँ विरोध गर्ने स्थिति बन्यो भने सरकारमा बस्न नमिल्ने प्रचण्डको भनाइ छ। हाम्रो चाहिँ परिमार्जन र संशोधन बिना राष्ट्रिय सहमति र समझदारीको वातावरण नबनाइकन यसलाई अगाडि लान हुँदैन भन्ने हाम्रो अडान कायम छ। अब तर अब सरकारले लाने नै भयो भने त सरकारले त त्यो अधिकार त राख्छ। त्यो अवस्थामा हामीले चाहिँ सहमति नबनाइकन र परिमार्जन संशोधन केही पनि नगरिकन ल्याइएको हुनाले हाम्रो समर्थन हुँदैन भन्ने नै हाम्रो एमसिसीका सम्बन्धमा नेकपा एमाले खेलेको भूमिकाको पनि प्रचण्डले कडा शब्दमा आलोचना गर्नुभयो। एमसिसीको समस्या यो रूपमा घिजोलिनुमा एमाले नेतृत्व जिम्मेवार रहेको प्रचण्डको आरोप छ। प्रचण्डले आफू वर्तमान सत्ता गठबन्धनलाई जोगाएरै अघि बढ्ने प्रयासमा रहेको समेत बताउनुभयो। प्रचण्डले एमसिसीका नाममा दबाब दिएर नेपालीहरूको मन नदुखाउन अमेरिकी अधिकारीहरूलाई सुझाव समेत दिनुभयो। अध्यक्ष प्रचण्डसँगको विशेष कुराकानीको पूरा अंश ratopati.com पढ्न वा रातोपार्टीको फेसबुक र युट्युबमा हेर्न समेत सक्नुहुनेछ। समाचारमा अब प्रसङ्ग सरकार र नेत्रविक्रम चन्द नेकपा बीचको वार्ता सम्बन्धी। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच शनिबार वार्ता भएको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा नेकपासँग यसअघि भएको तीन बुधे सहमति कार्यान्वयनका सन्दर्भबारे कुराकानी भएको हो। छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडु, महान्यायाधिवक्ता खम्मबहादुर खाते, गृह सचिव टेकनारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खड्कबहादुर विश्वकर्मा सहभागी हुनुहुन्थ्यो। वार्तामा 20 फागुन 2077 नेपाल सरकार र नेकपा बीच भएको तीन बुधे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। मन्त्रालयका प्रवक्ता पोखरेलले फिर्ता लिन मिल्ने मुद्दा छिटो फिर्ता गर्ने विषयमा छलफल भएको बताउनुभयो। वार्तामा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाउनु भएको र सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। बैठकपछि नेकपा प्रवक्ता विश्वकर्माले तीन बुधे सहमति कार्यान्वयनको टाइमलाइन वार्तामा बनाइएको जानकारी दिनुभयो। नेकपासँग अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सहमति कार्यान्वयन गर्न गृहमन्त्री खाँडले निरन्तर वार्ता गरिरहनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका मन्त्री पौडेलले सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने पनि बताउनुभयो। अहिलेकै चाहिँ यो गठबन्धनले यिनै तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि सोही सहमति भएको बताउनुभयो। उहाँले एमसिसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्रै अघि बढ्ने पनि बताउनुभयो। उहाँले त्यसका लागि सत्तारूढ दलहरूले कार्यदल बनाएर छलफल अघि बढाएको र प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि निरन्तर छलफल अघि बढाइएको बताउनुभयो। संस्थागत रूपमा निर्णय गरेर एमसिसीको बारेमा एकमत बनाएको कुनै दल पनि छैन होइन, त्यो विषय पनि हल गर्नुपर्ने छ। सहमतिका आधारमा जे गरे पनि राष्ट्रिय सहमति गर्यो, यो इस्यु जनताको बिचमा चाहिँ अलिक बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ। यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जग्जा। यस्तै मन्त्री पौडेलले आफूले सार्वजनिक शिक्षालाई सबलीकरण गरेर अघि बढाउन जोड दिएको पनि बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताउनु भएको छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले जनतालाई अल्मल्याउने गरी एमसीसी बारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा अध्यक्ष दाहाल लागि परेको आरोप लगाउनु भएको हो। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 निर्माण गरिएको धुम्बाराई पार्कको उद्घाटन गर्दै उहाँले अध्यक्ष दाहालले एमसिसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फट्याई गरिरहेको आरोप समेत लगाउनु भयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिक पार्टीका नेताहरूले देश र जनताको हित विपरीत हुने यस्ता खालका गतिविधिले समाजमा झनै विकृति बढ्नेतर्फ पनि सचेत गराउनु भयो। उहाँले जनताका बीचमा फट्याई कुरा गर्ने नेताहरूलाई चिनेर सचेत गराउन पनि सबैलाई आग्रह गर्नुभयो। राजनीतिक ढङ्गले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिरहेका छौँ हामीहरू। एउटा कुरा मैले म राजनीतिक पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ, राजनीतिक पार्टीका मान्छेहरूमा विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेताहरू यता हेरो यताका कुरा, उता हेरो उताका कुरा, ऊ पर हेरो परका कुरा गर्ने खालका भयो भने त्यो फट्याहीबाट समाज आक्रान्त हो। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अघि बढाउनका लागि स्थानीय तहहरूले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता पनि आउने अनुभव। त्यस अवसरमा उहाँले पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताका हितमा केन्द्रित भएर काम गर्न पनि निर्देशन दिनुभयो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकले पार्क, बगैँचा लगायतका सार्वजनिक क्षेत्रहरूको सफाइमा ध्यान दिने र त्यसको सदुपयोग गरेर अघि बढ्ने काममा लाग्न स्थानीयवासीलाई आग्रह पनि गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकालाई सुन्दर र हराभरा बनाउन आफूहरूले पार्क निर्माण कार्यलाई तीव्रता दिए पनि त्यसको सदुपयोग हुन नसकेको गुनासो गर्नुभयो। काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा पार्क बनाइसक्यौँ तर पार्कमा चाहिँ कहीँ कहीँ चाहिँ तालो लगाएर राख्छ, अनि किन तालो लगाएर त्यहाँ फोहोर गर्छन् भनेर तालो लगाएर, कसले सफा गर्छ भनेर तालो लगाएर, बाहिरबाट हेर्न पाउने भित्र जान नपाउने, कम से कम यो पार्कमा फोहोर गर्छ सफा गर्ने हो तर हामीले नीति ल्याउँदा फोहोर नगर भनेर सचेत बनाउने पनि हो तर पार्क चाहिँ सर्वयोग गर्ने खुला। मेयर साक्यले आफूले जनताका हितलाई केन्द्रमा राखेर काम गरिरहेको समेत दावी गर्नुभयो। चालु आर्थिक वर्ष 2078-79 छ महिनामा अर्थात् पुष मसान्तसम्ममा नेपाल टेलिकमको खुद नाफा 18.49% बढेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको खुद नाफा 18.5% बढेको हो। गत आर्थिक वर्षको छ महिनामा कम्पनीको खुद नाफा 3,28,93,00,000 रुपियाँ थियो, जुन यो वर्षको छ महिनामा 60,84,81,000 रुपियाँले बढेर 3,89,78,00,000 रुपियाँ पुगेको हो। यस्तै कम्पनीको कुल सञ्चालन आय पनि बढेको छ। गत वर्षको सोही अवधिमा 17,72,49,00,000 रुपियाँ रहेको सञ्चालन आय यो वर्षको छ महिनामा 19,20,72,00,000 रुपियाँ पुगेको छ। यो गत वर्षको यही अवधिको भन्दा 1,48,00,000 रुपियाँ बढी हो। यसका साथै टेलिकमको कुल आय पनि 1,41,32,00,000 रुपियाँले बढेको छ। गत वर्षको छ महिनामा 20,57,69,00,000 रुपियाँ कुल आय थियो, यो वर्षको छ महिनामा 6.87% 21,98,91,00,000 रुपियाँ कुल आय पुगेको छ। समाचारमा अब कोरोना सम्बन्धी अपडेट। पछिल्लो 24 घन्टामा 836 कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। छ महिना 6,654 गरिएको नमुना परीक्षणमा 836 संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सो समयावधिमा 1,836 संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने 4 मृत्यु भएको छ। मन्त्रालयका अनुसार 24 घन्टामा 288,837 कोरोना संक्रमण विरुद्धको खोप लगाएका छन् भने देशभर 26,102 सक्रिय संक्रमित रहेका छन्। समाचारमा अब खेल प्रसङ्ग।
चार देशीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएईसँग 25 रनले पराजित भएको छ। युएईले प्रस्तुत गरेको 193 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा मात्र 167 रन बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 41 रन तथा आसिफ शेखले 34 रनको योगदान दिएका थिए। राम्रो सुरुवात गरेको नेपालका लागि ओपनर द्वय ज्ञानेन्द्र मल्ल र आसिफ शेखले अर्धशतकीय साझेदारी गरेका थिए। मल्ल 6 ओभरमा 22 रन बनाएर आउट भए। खेलको अन्त्यतिर लोकेश बमले 33 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। युएईका लागि रोहन मुस्तफा र कासिफ दौडले 2-2 विकेट लिए। यसअघि खेलमा नेपालले टस जितेर पहिलो बलिङ गर्ने निर्णय गरेको थियो। पहिले ब्याटिङ गर्दै युएईले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 192 रन बनायो। युएईका लागि चिराज सुरीले विस्फोटक ब्याटिङ गर्दै सर्वाधिक 84 रन बनाए। उनले यस क्रममा 5 चौका र 5 छक्का हिर्काएका थिए। त्यस्तै रोहन मुस्ताफाले 49 तथा मोहम्मद वासिफले 22 रनको योगदान दिए। नेपालका लागि सोहाब आलम, आरिफ शेख र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपालले शुक्रबार ओमानलाई 6 विकेटले पराजित गरेको थियो। आइसिसी T20 विश्वकपको ग्लोबल छनौटको तयारीका लागि नेपाल, ओमान, युएई र आयरल्यान्ड चार देशीय श्रृङ्खलामा सहभागी छन्। अब फुटबल सम्बन्धी प्रसङ्ग। विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 अन्तरले पराजित गर्दै नवप्रवेशी सातो बाटो युथ क्लब सहित स्मारक ए डिभिजन लिगको 5 स्थानमा उक्लिएको छ। लिगमा 10 खेल खेलेको सातो बाटोले 4 खेलमा जित 3 बराबर र 3 हारको नतिजा निकालेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार सम्पन्न खेलमा सातो बाटोका आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले 1900 मिनटमा प्राप्त पेनाल्टीलाई सहजै पोस्टको दिशा दिलाएका थिए। लिगमा 10 अङ्क जोडेको पुलिस तालिकाको 10 स्थानमा छ। पुलिसले 10 खेलमध्ये 2 जित, 4 बराबर र 4 हारको नतिजा आत्मसात गरेको छ। आजै दशरथ रङ्गशालामा भएको खेलमा लिग लिडर मछिन्द्र क्लबले तालिकाको पुछारमा रहेको च्यासल युथ क्लबलाई 2-0 पराजित गरेको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताबीचको बैठक बिना निष्कर्ष। एमसिसी संसदमा टेबल गर्ने प्रधानमन्त्रीको प्रस्ताव प्रचण्ड र माधवद्वारा स्वीकार। गठबन्धन टुट्न सक्ने चेतावनी। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच वार्ता। अघिल्लो सरकारसँगका 3 बुधे सहमति कार्यान्वयनको टाइमलाइन तयार गरिएको जानकारी। 3 तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायम रहने शिक्षा मन्त्री पौडेलको दावी। एमसिसी सम्झौता राष्ट्रिय सहमतिका आधारमा मात्रै अघि बढ्ने भनाए। एमसिसी बारे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताको हितमा काम गर्न निर्देश। र चार देशीय क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा युएईसँग नेपाल 25 रनले पराजित। ए डिभिजन लिगमा पुलिसलाई हराउँदै सातो बाटो शीर्ष स्थान। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी.com पढ्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।